भुइँगटर पनि रुखै हो। रुख काङ्ग्रेसले उखाडेर रुखको ठाउँमा हँसिया हतौडा हालेको। उन्मुक्ति दिनुहोस्। लोकतन्त्रका प्रति किन योगदान हामीले गर्नु पर्यो? हामी सानो मान्छे, म त सानो मान्छे, भरतपुरमा बस्ने, म पटक जेल बसेँ। तर म किन प्रधानमन्त्री हुने, म किन मन्त्री हुने, म किन केन्द्रीय सदस्य हुने? म जस्तो साधारण मान्छे, मेरो बोल्ने कोही छैन, मेरो पक्षबाट वकालत गरिदिने कोही छैन। मलाई चाहिँ एक हो तैँले निकाल भनिएको छ। उम्मेदवारी फिर्ता गर्न तपाईँलाई दबाब दिएको छ भनिएको उहाँले भन्न सक्नुहुन्न। उहाँहरूले विवेक पनि पुर्याउनु भएन। कुनै पनि काङ्ग्रेसलाई हँसिया हतौडामा भोट हाल्नु भनेर भन्ने त्यो छुट केन्द्रलाई पनि छैन, कसैलाई पनि छैन। यसको जवाब जनताले दिन्छ। मेरो पक्षमा बोलिदिने कोही थिएन। मैले राजनीति गरेको कुनै चिज प्राप्त गर्नका लागि होइन। त्यो उम्मेदवारी फिर्ता नलिनका लागि मैले दिएको छु। मैले कति एचिभ गरौँला मैले त्यसलाई महत्त्व दिएको छैन। काङ्ग्रेस पार्टीले पुनर्विचार गर्नुपर्छ आफ्ना निर्णयहरूमा। त्यो गठबन्धन पनि होइन। यहाँ गठबन्धन भनेर मान्छेले भनेका छन् नि, लेखिएको छ एउटा कुरा, प्रचार गरिएको छ अर्को कुरा। तालमेलको कुरा चाहिँ त्यति कसिलो होइन। कुरा मिल्यो तालमेल हुन्छ, कुरा मिलेन भने हुँदैन। त्यो गठबन्धनको मलाई के सम्बन्ध? यहाँ म स्थानीय तहमा बस्ने सानो मान्छे, 20 वर्षदेखि काङ्ग्रेस पार्टीले मलाई चिन्दैन। मेरो पछाडि हजारौँ साथीहरू लाग्नुभयो लावालस्कर। गठबन्धनको समर्थन गर्नेहरू पनि गएनन् भन्ने मैले सुने। हामीले भनेको माने मान, नभए कारबाहीमा पर्छस्। पूर्व प्रधान न्यायाधीश नै आउनुभयो र तपाईँमाथि एउटा खालको दबाब भयो, देउबाजीले पनि फोन गर्नुभयो भन्ने आदि इत्यादि कुराहरू बाहिर आएका छन्। ठ्याक्कै बताइदिनुहोस् त उहाँहरूको कुरा के थियो तपाईँसँग आउँदाखेरि? तपाईँ त उम्मेदवारी फिर्ता लिनुहोस् भनेपछि होइन तपाईँ काठमाडौँ आउनुहोस् भन्नुभयो। मैले काठमाडौँ जान्थेँ, सभापतिजीको आदेश मैले पालना गर्नै पर्थ्यो। त्यहाँनिर मैले अलिकति अवज्ञा गरेको छु। उहाँले भन्नुभयो दाजु तपाईँलाई चाहिँ नि धेरै राम्रो हुन्छ, छोड्दाखेरि छोडिदिनुहोस्। यो उम्मेदवारी फिर्ता लिएर म चैनसम्म बस्न सक्दिनँ। एउटा चाहिँ एक प्रकारको ज्वालामुखी म भित्र छ, म सन्तुष्ट छैन। माओवादी केन्द्रको अध्यक्षसँग भेटघाट टेलिफोनमा कुरा भयो। मेरो तपाईँलाई शुभकामना छ, तपाईँ नेतै हो। तपाईँले उम्मेदवारी दिँदा प्रचण्डजीको राजनीति या प्रचण्डजी असुरक्षित हुनुभएको हो त्यस्तो महसुस गर्नुभयो? म तर अगाडि के गर्ने भन्ने सम्बन्धमा म तपाईँलाई केही भन्दिनँ। र जिल्ला पार्टीको संयन्त्रसँग तपाईँले कसरी कुराकानी गर्नुभएको छ? नेभी सङ्घमा, तरुण दलमा मैले खुबै सपोर्ट गरेको। उहाँलाई बाटो नबिराइकन काम गर्नुहोस् भन्ने मेरो सल्लाह छ, सुझाव छ। भरतपुर महानगरपालिकाको मेयर काङ्ग्रेसको हुनुपर्छ भन्ने थियो। तर पछिल्लो समयमा आएर उहाँले केन्द्रीय कार्य समितिले भनेको भने मैले चल्नुपर्छ भन्नुभयो। उहाँले कोर्स बदल्नुभयो। चितवनका मान्छेहरू निराश भए। मैले विवेकलाई बन्धक राखेर कसैले भनेको भरमा म हिँड्नुहुन्न। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग भरतपुर महानगरपालिकाका नेपाली काङ्ग्रेसका मेयर उम्मेदवार तथा उहाँ योभन्दा अगाडि यही भरतपुर नगरका उपमेयरको रूपमा पनि जिम्मेवारी सम्हालिसक्नु भएको छ। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, कानुनका प्रोफेसर पनि हुनुहुन्छ, धेरै कानुनका विद्यार्थीहरू उत्पादन गर्नुभएको छ र बहुमुखी प्रतिभाको धनी जगन्नाथ पौडेल जो नेपाली काङ्ग्रेसको विरासतमा एउटा ऐतिहासिक राजनीतिक भूमिका पनि निर्वाह गरिसकेको परिवारको सदस्य हुनुहुन्छ र उहाँ आफै पनि एउटा नेपाली काङ्ग्रेसको गौरवशाली लोकतान्त्रिक आन्दोलनको प्रजातान्त्रिक आन्दोलनको इतिहास रच्न सफल व्यक्तित्व हुनुहुन्छ। जगन्नाथ पौडेलका बारेमा मैले धेरै बुट्टा भर्नु जरुरी छैन, म सिधा उहाँलाई स्वागत गर्न चाहन्छु। जगन्नाथ सर, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल। भुइँकटर चुनाव चिन्ह पाउनुभयो, जीवनभरि काङ्ग्रेस भएर लडियो, भुइँकटर प्राप्त गरियो, कस्तो अनुभूति भइराखेको छ? होइन, काङ्ग्रेसको पहिचान त मेरो कर्म हो, रुख चिन्ह हो। भुइँकटर पनि रुखै हो। हामीले यसरी पनि बुझ्न सकिन्छ भावनाका हिसाबले। तर तपाईँले सोध्न खोजेको चाहिँ रुखै किन भएन भन्ने यो कुरा हो। अब यो रुख त काङ्ग्रेसले छोडेको। भरतपुरमा रुख काङ्ग्रेसले उखाडेर रुखको ठाउँमा हँसिया हतौडा हालेको। मैले रुखको ठाउँमा हँसिया हतौडा होइन, रुखको ठाउँमा रुखै स्थापित गरौँ। यो जायज हुन्छ भरतपुरवासीका लागि, नेपालका लागि र लोकतन्त्रवादीका लागि भन्ने मेरो आग्रह हो। मैले यो कुरा तलदेखि माथिसम्म, सानो नेतादेखि ठुलो नेता, देशको सम्माननीय प्रधानमन्त्री, पार्टीको आदरणीय सभापति शेरबहादुर देउबाको तहसम्म यो कुरा निवेदन गरेको छु। मैले उहाँहरूलाई हात जोडेर अनुरोध गरेको छु, चितवनलाई उन्मुक्ति दिनुहोस्। यो क्षेत्रबाट काङ्ग्रेस पलायन हुने परिस्थिति सिर्जना नगर्नुहोस्।
काङ्ग्रेसका साथीहरू उत्पीडनको अनुभव गरेका छन्। काङ्ग्रेसका साथीहरूमा लोकतन्त्रका प्रति किन योगदान हामीले गर्नु पर्यो जब हामी लोकतान्त्रिक पद्धतिको अनुसरण गर्न सक्दैनौँ। लोकतान्त्रिक पार्टी भनेर हामीहरू लोकतन्त्रको बेसिक त्यसको नर्म्स स्ट्यान्डर्ड लोकतन्त्रको आधारभूत सिद्धान्तको पनि हामी पालना गर्न सक्दैनौँ, संरक्षण गर्न सक्दैनौँ भने त्यो किन लोकतन्त्रवादी भन्ने होइन। यो कुरा चाहिँ तलदेखि माथिसम्म भनिएको हो। तर त्यसका बावजुद हामी सानो मान्छे, म त सानो मान्छे, भरतपुरमा बस्ने, कुनै हैसियत त्यस्तो पनि नभएको, तर काङ्ग्रेसका लागि लगभग जिन्दगी समर्पित गरेको। म पटक जेल बसेँ, मैले पत्रिका निकाल्थेँ, साहित्यिक पत्रिका निकाल्थेँ, आर्टिकलहरू म लेख्थेँ। मेरो विचार विविधता पक्ष विपक्ष भएर डुल्दाखेरि हिँड्दाखेरि बहस गर्दाखेरि त्यसरी पनि मैले सहभागी बनाएको थिएँ र मैले केन्द्रीय भूमिकामा मेरो पार्टीलाई मैले राखेको थिएँ। र त्यो पार्टी जसको निर्माण बिपी कोइरालाले गर्नुभयो र जसको जिन्दगीमा सिर्फ 15 महिना उहाँले शासन गर्ने अवधि पाउनुभयो, तर 1 शताब्दीका लागि उहाँले गरेका निर्णयहरू चिरस्मरणीय भएर रहेका छन्। वीरता उन्मूलनको कुरा, राज्य रजौटा उन्मूलनको कुरा, कारखानामा काम गर्ने मजदुर सम्बन्धी कुरा, वनलाई राष्ट्रियकरण गर्ने कुरा, अनगिन्ती सुधारहरू उहाँले 15 महिनामा गर्नुभयो। आज हाम्रो नेताहरू 4 पटक 5 पटक 6 पटक प्रधानमन्त्री बन्ने दौडमा हुनुहुन्छ, तर म किन प्रधानमन्त्री हुने, म किन मन्त्री हुने, म किन केन्द्रीय सदस्य हुने त्यसको पुनरावलोकन गरेको, सीमावलोकन गरेको, त्यसको मर्म बुझेको त्यस्तो चाहिँ मलाई लागेको छैन। उहाँले नेपाली काङ्ग्रेसको विधान छ, नेपाली काङ्ग्रेसको विधान छ। नेपाली काङ्ग्रेसले आफ्नो विधानमा नेपाली काङ्ग्रेस हुनका निमित्त साधारण सदस्य अनि सक्रिय सदस्य भएर जानुपर्छ। नेपाली काङ्ग्रेसको चुनावको चिन्ह रुख हुन्छ। नेपाली काङ्ग्रेसले मानेको सिद्धान्त भनेको चाहिँ 4 तारा हो, आन्दोलनको, विकासको, धार्मिक स्वतन्त्रताको अनि न्यायको। आज आएर आफ्नो विधानले निर्दिष्ट नगरेको बाटोबाट गएर म जस्तो साधारण मान्छे, मेरो बोल्ने कोही छैन, मेरो पक्षबाट वकालत गरिदिने कोही छैन, मैले जतिसुकै चित्कार गरे पनि त्यो अरण्य रोदन हुन्छ। मलाई चाहिँ एक हो तैँले निकाल भनिएको छ। उम्मेदवारी फिर्ता गर्न तपाईँलाई दबाब दिएको छ भनिएको। दबाब हो त्यो? दबाबै पनि नभनौँ, उहाँहरूले राम्रो शिष्ट भाषामा आग्रह नै गर्नुभयो। तर उहाँले यो रेसमा यो गठबन्धनभित्रकै 2टा पात्र छन्। यो अनुभवी पनि छ, विशेषता यसका अरू पनि रहेछन्। अहिलेको नगरपालिका चलाउने हिजो चलाउने जस्तो होइन। यसका बारेमा पनि अलिकति विचार गरौँ र अर्को पक्षलाई, तपाईँले एकपटक नगरपालिका चलाउनु भयो, एकपटक तपाईँ अर्को कुनै भूमिकामा बस्नुहोस् भनेर उहाँहरू बोल्न सक्नुहुन्न, उहाँले भन्न सक्नुहुन्न। मलाई चाहिँ निरन्तर उहाँले गर्नुहुन्छ। यो गर्नका निमित्त उहाँहरूले विवेक पनि पुर्याउनु भएन, आफ्नो नियमावलीको मार्गलाई पनि उहाँहरूले छोड्नुभयो। हाम्रो नियमावली बमोजिम कुनै पनि काङ्ग्रेसलाई हँसिया हथौडामा भोट हाल्नु भनेर भन्ने त्यो छुट केन्द्रलाई पनि छैन, कसैलाई पनि छैन। तर यहाँ भनियो, देशभर भनिएको छ, त्यसको देशभर विरुद्ध होइन, उठाउनु भएको यो आधारभूत रूपमै यो गलत कुरा छ। यसले कल्याण देशको पनि गर्दैन, कल्याण आम जनताको पनि गर्दैन। केही मान्छेलाई कल्याण हुने कुरा हो, सिद्धान्तको कुरा। तर सिद्धान्तको कुरा गर्नेहरूलाई कारबाही गर्ने प्रक्रिया सुरु भएको छ। डडेलधुरादेखि कारबाही थालिएको छ। तपाईँलाई पनि कारबाही गर्ने कुरा चाहिँ उठिराखेको छ। विधान त तपाईँ कारबाहीमा पर्नुहुन्छ, पार्टीको व्हिप मान्नु भएन भन्ने आरोप तपाईँलाई छ। आलोचना त गठबन्धनभित्र रमाएका साथीहरूले त आलोचना त व्यापक रूपमा गरिराखेका छन्। अब कसरी चिर्नुहुन्छ यो पार्टीभित्रको यो आलोचना? यो जनताले गर्छ, यसको जवाब जनताले दिन्छ। आज त्यो जवाफ दिनलाई सक्षम भएन भने मैले रोपेको यो बिरुवा भोलि फलेर जान्छ, जनमत बढेर जान्छ र यो जनमतले रुखलाई सम्मान देला, रुख स्थापित होला। बिपीले देखाएको बाटोबाट
काङ्ग्रेस हिँड्नुपर्छ भनेर कहीँ न कहीँ चेतावनी दिन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि टाइम लाग्न सक्छ। त्यसो भएको हुनाले मलाई कारबाही भएको कुरामा मलाई कुनै चिन्तै छैन। मैले उहाँहरू नेताहरूलाई मैले भने तपाईँहरूले मलाई सम्झाउनु भयो, बुझाउनु भयो, एकतर्फी बुझाउनु भयो। म कमजोर थिएँ, निर्दय थिएँ, मेरो पक्षमा बोलिदिने कोही थिएन। त्यसो भएर तपाईँले मलाई सम्झाउनु भयो, मेरो कुरा तपाईँले सुनिदिनु भएन। मैले राजनीति गरेको कुनै चिज प्राप्त गर्नका लागि होइन। मैले पद र पैसाको निमित्त मैले काम गरेको छैन, म गर्दिनँ। मलाई त्यो चाहिएको पनि छैन। मैले निष्ठाको राजनीति गरेको हुनाले मैले उम्मेदवारी दिएको छु र त्यो उम्मेदवारी फिर्ता नलिनका लागि मैले दिएको छु। उम्मेदवारी दिने, बार्गेनिङ गर्ने अनि त्यसबाट अनुचित लाभ लिने त्यस्तो दूषित राजनीति म गर्दिनँ। तपाईँको त्यो थिएन, त्यसैले आज निर्वाचन चिन्ह पनि प्राप्त गर्नुभयो, चुनावी मैदानमा तपाईँ जानुभयो। यो एउटा पाटो छ, तर अत्यन्त छोटो समय राखेर निर्वाचन चिन्ह दिइएको छ। अब महानगर त ठुलो छ, धेरै ठुलो जनसङ्ख्या छ, धेरै कार्यकर्ताहरू छन्, धेरै जनताहरूकामा पुग्नुपर्छ। अब यो चुनाव चिन्ह कसरी जनतामा पुर्याउनुहुन्छ? हाम्रो गाउँमा साथीहरूको टिम खडा भइसकेको छ, उहाँहरू स्वचालित ढङ्गले हिँडिराख्नु भएको छ। यो जुन समय मलाई थाहा छैन। सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ नि के छ भने निर्वाचनको बेलामा अनेक प्रकारका विकृत चाहिँ नि तपाईँको अभ्यासहरू हुन्छन् होइन। त्यसमा चाहिँ नि अब मसँग सत्ता पनि छैन, मेरो पार्टी पनि रहेन, मेरो विरुद्धको विपक्षी पनि छ। म त एउटा व्यक्ति हुँ, एउटा अनाथ व्यक्ति भन्नुहोस्। तर नेपाली काङ्ग्रेस चितवनको त हस्तक्षेप राख्नुहुन्छ। नेपाली काङ्ग्रेसको चितवनको साथीहरूले प्रतिवाद गरेर त्यो हदसम्म ज्यादती गर्न नदिनका निमित्त यहाँका साथीहरूले प्रतिवाद गर्नु होला, रक्षा गर्नु होला होइन। र आज म कति अगाडि बढेँ, मैले कति एचिभ गरौँला, मैले त्यसलाई महत्त्व दिएको छैन। मैले कोर्स करेक्सनको कुरा काङ्ग्रेस पार्टीले पुनर्विचार गर्नुपर्छ आफ्ना निर्णयहरूमा। तपाईँलाई म यो पनि बताउन चाहन्छु, काङ्ग्रेस पार्टीले आफैले निर्णय गरेको छ स्थानीय तहको बारेमा निर्णय गर्दा स्थानीय स्थिति र आवश्यकताको आधारमा तालमेल गर्ने भनेको छ। त्यो गठबन्धन पनि होइन। यहाँ गठबन्धन भनेर मान्छेले भनेका छन् नि, लेखिएको छ एउटा कुरा, प्रचार गरिएको छ अर्को कुरा। गठबन्धनको अर्थ अझ कसिलो हो, तालमेलको कुरा चाहिँ त्यति कसिलो होइन। कुरा मिल्यो तालमेल हुन्छ, कुरा मिलेन भने हुँदैन। त यहाँ कुरा नमिल्दाखेरि चाहिँ तालमेल नहुँदाखेरि केन्द्रीय समितिले गरेको निर्णयको सापेक्षतामा हुन्थ्यो। उहाँहरूले के गर्नुभयो, निर्णय एउटा गर्नुभयो चैत्र 15 गते स्थानीय आवश्यकता अनुसार गर्ने भनेर। अब पछि निर्णय गर्दा के गर्नुभयो भने गठबन्धनलाई असर पर्ने। त्यो गठबन्धनको मलाई के सम्बन्ध? यहाँ म स्थानीय तहमा बस्ने सानो मान्छे कार्यकर्ता, मैले उहाँहरूलाई नेता मानेकै छु। मैले कहिले मलाई पद दिनुहोस् भने म हिँडेको छैन। म एक प्रकारले हराएको छु। 20 वर्षदेखि काङ्ग्रेस पार्टीले मलाई चिन्दैन, तर समाजका ती व्यक्तिहरू जोसँग मेरो सम्पर्क छ, जसको सेवा म गर्छु, म शिक्षाको क्षेत्रमा काम गर्छु, स्वास्थ्यको क्षेत्रमा काम गर्छु, समाजसेवाका क्षेत्रमा काम गर्छु, उहाँहरूले मलाई चिन्नुहुन्छ। 22 जना हामीहरू मेयरका उम्मेदवार थियौँ। मेरो पछाडि हजारौँ साथीहरू लाग्नुभयो लावालस्कर। सङ्गठित रूपमा गठबन्धनको पछाडि मान्छे म त देखिनँ, म त अगाडि थिएँ, तर रिपोर्टिङ के भएको छ भने गठबन्धनका पछाडि जुलुस लागेन। गठबन्धनको समर्थन गर्नेहरू पनि गएनन् भन्ने मैले सुने। त जनाधारको के स्थिति छ भन्ने कुराको सङ्केत हो नि त्यो देखेपछि समाधान निकाल्न सकिन्छ नि। अनि समाधान के हो त भन्दा तर्क होइन, के ठिक के बेठिक होइन, औचित्य होइन। हामी यति माथि बसेर निर्णय गरेका छौँ, यो निर्णयको के असर पर्छ गाउँमा, टोलमा, देशको कुना कुनामा भन्ने कुराको विवेचना कसैले गर्दैन। के भन्छ भने मुहुरो हान्ने, हामीले भनेको माने मान, नभए कारबाहीमा पर्छस्। म निर्दो मान्छे, सानो मान्छे, म कारबाहीमा पर्न कुनै ठुलो कुरो भएन। त्यो अपेक्षित थियो। तपाईँ निष्ठाको राजनीति गर्दै आउनुभएको छ, तपाईँलाई कसैले कारबाही गर्छ के गर्छ भन्नेसँग त्यत्रो सरोकार पनि भएन। त्यो कुरा पार्टी पङ्क्तिले जान्दा पनि छ। तर पनि ठुलो दबाब दिइयो, गृहमन्त्री, राज्यमन्त्री, पूर्व प्रधान न्यायाधीश नै आउनुभयो र तपाईँमाथि एउटा खालको दबाब भयो, देउबाजीले पनि फोन गर्नुभयो भन्ने आदि इत्यादि कुराहरू बाहिर आएका छन्। ठ्याक्कै बताइदिनुहोस् त उहाँहरूको कुरा के थियो तपाईँसँग आउँदाखेरि? होइन, केही थिएन। सभापतिजीले मलाई टेलिफोन गर्नुभयो, उहाँले भन्नुभयो
जगन्नाथजी अब तपाईँले उम्मेदवारी दिनुभएछ, गल्ती भयो। अनि गल्ती भएको हुनाले अब मैले के गर्नु पऱ्यो सभापतिज्यू भनेर उहाँलाई सोधेँ। तपाईँ त उम्मेदवारी फिर्ता लिनुहोस् भनेर भन्नुभयो। मैले उम्मेदवारी दिएँ, फिर्ता लिनको लागि मैले दिएँ होइन। अब के विकल्प छ? मैले त त्यस्तो कुनै विकल्प देख्दिनँ। के गरौँ सभापतिज्यू, म हजुरको आदेश मान्न तयार छु भनेर भने। त्यसो भए तपाईँ काठमाडौँ आउनुहोस् भन्नुभयो। अनि काठमाडौँ आउनलाई पनि मलाई त्यति सहज छैन भनेपछि होइन तपाईँ काठमाडौँ आउनुहोस् भन्नुभयो। मैले काठमाडौँ जान्थेँ, सभापतिजीको आदेश मैले पालना गर्नै पर्थ्यो। त्यहाँनिर मैले अलिकति अवज्ञा गरेको छु, मबाट अलिकति उच निच भएको छ। म त्यसको निमित्त म क्षमा प्रार्थी छु। अन्ततः म जान सकिनँ। म आउन नसकेको कुरा मैले उहाँहरूलाई अनुरोध गरेँ। पूर्व प्रधान न्यायाधीशले के भन्नुभयो? अब पूर्व प्रधान न्यायाधीशको मेरो पर्सनल उहाँ मलाई भेट्न आउनुभयो। मेरो जान पहिचान पुरानो भएको दाजुभाइको सम्बन्ध, मलाई दाजु भनेर उहाँले सम्बोधन गर्ने, आएको बेलामा यहाँ पस्ने त्यो थियो। त्यही सिलसिलामा उहाँ आउनुभयो होला। मेरो घर यहाँ एक हिसाबले चोकमा चौराहामा छ। उहाँ यता उहाँका नातागोताहरू चाहिँ यता शारदानगरतिर छोड्देऊ भन्ने कुरा थिएन। उहाँ आउनुभयो, उहाँले कुरा गरेर उहाँले भन्नुभयो दाजु तपाईँलाई चाहिँ नि धेरै राम्रो हुन्छ छोड्दाखेरि, छोडिदिनुहोस्, रिस्क किन लिनुहुन्छ, तपाईँलाई अप्ठ्यारो पर्छ। उहाँले मेरै कल्याणका लागि मेरो हित सम्झेर उहाँले भन्नुभयो। मैले भने ठिक हो, त्यो तपाईँले सोचेको कुरा ठिक हो, तर म यो मामलामा मेरो यो दृष्टिकोण छ र म यो उम्मेदवारी फिर्ता लिएर म चयनसम्म बस्न सक्दिनँ। म भित्र गुम्सिएको एउटा चाहिँ एक प्रकारको ज्वालामुखी म भित्र छ। मैले केही प्रश्नहरूको जवाफ मैले खोजेको छु। त्यो जवाफ मैले पार्टीको अथोरिटीबाट, पार्टीको केन्द्रीय समितिबाट, पार्टीका निर्णयहरूमा त्यो जवाफ मैले खोजेको छु। मैले त्यो पाएको छैन। त्यसो भएको हुनाले म सन्तुष्ट छैन। सबै काम म गर्न सक्छु, यो फिर्ता लिने काम चाहिँ मैले गर्न सक्दिनँ भने। त्यसपछि फेरि उहाँ सेकेन्ड राउन्ड आउनुभयो 2 बजेतिर, फेरि कुराकानी भयो। अनि त्यसपछि चाहिँ नि उहाँ जानुभयो। अनि त्यसबिचमा फेरि प्रचण्डजीसँग, माओवादी केन्द्रको अध्यक्षजीसँग भेटघाट टेलिफोनमा कुरा भयो। मैले उहाँलाई पनि अनुरोध गरेँ, तपाईँ शीर्षस्थ नेता हुनुहुन्छ, तपाईँ क्रान्तिकारी हुनुहुन्छ, तपाईँले यत्रो ठुलो उथलपुथल ल्याउनु भयो, तपाईँसँग मेरो तुलनै हुँदैन। त्यो आफ्नो ठाउँमा छ, तर उमेरका हिसाबले म तपाईँ जत्तिकै छु। मेरो बाँकी धेरै जिन्दगी त्यस्तो पनि छैन र मैले गरेर धेरै ठुलो सुधार हुने, परिवर्तन हुने पनि म केही देख्दिनँ। तर म आजको अवस्थाबाट देश अगाडि बढेको छैन भन्ने मेरो निष्कर्ष छ। तपाईँहरूले यसलाई चाहिँ कसरी ह्यान्डल गर्नुहोस्। मेरो तपाईँलाई शुभकामना छ। तपाईँ नेतै हो, हाम्रो एउटै क्षेत्र पर्छ, अनि हाम्रो पहाड पनि हामीहरू पोखरेली हौँ, अनि हाम्रो कम्युनिटीको हिसाबले पनि हाम्रो यहाँ मान्छेहरू, भोटरहरू 8-10 हजार छन्। मैले उहाँलाई अनुरोध गरेँ, तपाईँ सुरक्षित हुनुपर्छ, तपाईँले नेता मानेर चुनाव जिताउनुपर्छ। अहिले मैले जानिनँ, यस्तो हुन्छ भन्ने मलाई थाहा भएको भए भने नाम दर्ता पनि गर्दैन थिएँ। मैले अहिले जानिनँ र एउटा नागरिकका हिसाबले मैले चाहिँ नि संवैधानिक अधिकारको प्रयोग गर्छु भनेर मैले दरखास्त हालिदिइहालेँ। मैले दरखास्त हालिसकेपछि अब चितवनका मान्छेले थाहा पाएपछि उनीहरू उर्लिएर आए। तपाईँले उम्मेदवारी दिँदा प्रचण्डजीको राजनीति या प्रचण्डजी असुरक्षित हुनुभएको हो त्यस्तो महसुस गर्नुभयो? मलाई त्यस्तो लाग्दैन। उहाँले त्यस्तो व्यक्त गर्नुभयो? तपाईँ त्यस्तो केही व्यक्त गर्नु भएन। उहाँले अत्यन्त हार्दिकतापूर्ण भन्नुभयो, तपाईँमाथि न्याय भएको छैन, तर त्यो मामला चाहिँ नि काङ्ग्रेसकै हो। काङ्ग्रेसको सभापतिसँग पनि मेरो कुरा भएको छ, उहाँले पनि तपाईँप्रति सहानुभूति राख्नुभएको छ। तपाईँमाथि न्याय भएको छैन, त्यो मैले जानेको छु। अब तर अगाडि के गर्ने भन्ने सम्बन्धमा म तपाईँलाई केही भन्दिनँ, किनभने तपाईँ मेरो पार्टीको मान्छे होइन। सभापतिले भन्नुहोला भन्ने भयो। अनि मैले भने तपाईँको सुरक्षाका लागि या तपाईँलाई फेरि पार्लियामेन्टमा लिएर जानका निमित्त तपाईँको कार्यकर्ता भएर म हिँड्न तयार छु। तर अहिले म जहाँ फसेको छु ट्र्यापमा, तपाईँ नेता भएको हुनाले तपाईँको पनि कर्तव्य हो मलाई मेरो रेस्क्यु गर्नु भनेर त्यतिसम्म मैले उहाँलाई निवेदन गरेँ।
त्यसपछि उहाँले धेरै कुरा अगाडि बढाउनु भएन। पौडेलजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँको व्यस्त समयलाई मैले लिइराखेको छु, मलाई थाहा छ। म जतिसक्दो छोटो कुराकानीमा टुङ्ग्याउने प्रयत्न गर्नेछु। तपाईँले उम्मेदवारी दिइसकेपछि चितवनको जिल्ला पार्टीको स्थिति के छ, जिल्ला कमिटीको साथीहरू के भन्दै हुनुहुन्छ र जिल्ला पार्टीको संयन्त्रसँग तपाईँले कसरी कुराकानी गर्नुभएको छ? मैले कुराकानी गरेको छैन। जिल्ला पार्टीको सभापतिलाई मैले ग्रुम गरेको, पोलिटिकल्ली चाहिँ नि ट्रेन गरेको, नेभी सङ्घमा, तरुण दलमा मैले खुबै सपोर्ट गरेको 10 वर्ष, 15 वर्ष, 20 वर्ष होइन। मेरै सरसङ्गतबाट उहाँहरू हुर्केको हो। आज उहाँ पार्टी सभापति हुनुभएको छ। उहाँलाई बाटो नबिराइकन काम गर्नुहोस् भन्ने मेरो सल्लाह छ, सुझाव छ। अब पछिल्लो समयमा उहाँले अब नगरले निर्णय गरेको, वडाले निर्णय गरेको, जिल्ला कार्य समितिले निर्णय गरेको निर्णय चितवन भरतपुर महानगरपालिकाको मेयर काङ्ग्रेसको हुनुपर्छ भन्ने थियो। त्यही निर्णयलाई टेकेर हामीहरू गयौँ। तर पछिल्लो समयमा आएर उहाँले केन्द्रीय कार्य समितिले भने बमोजिम मैले चल्नुपर्छ भन्नुभयो। उहाँले कोर्स बदल्नुभयो, बाटो बदल्नुभयो। चितवनका मान्छेहरू निराश भए। यिनलाई कसले रेस्क्यु गर्ने? केन्द्रीय सदस्यहरू पनि हाम्रो हुनुहुन्छ, उहाँहरूले पनि विरोध गर्नुभयो, बाहिर धेरै ठुलो विरोध गर्नुभयो। तर ऐन मौकामा जब यो पोलमा हात हाल्ने भन्छ नि, जब खास अप्ठ्यारो परेको बेलामा चाहिँ नि साथमा रहनुपर्ने, निर्णय गर्नुपर्ने हो, त्यति बेला उहाँहरू पनि साइलेन्ट हुनुभयो। कहाँ जानुभयो मलाई थाहा भएन। अनि फाइनल्ली मैले त्यो रिस्क लिनु पऱ्यो। यो रिस्क के भनौँ एउटा मलाई लाग्यो कि अब यति बेला मैले चाहिँ नि मैले यो विवेकको प्रयोग गर्नुपर्छ। मैले विवेकलाई बन्धक राखेर कसैले भनेको भरमा म हिँड्नुहुन्न। मलाई राजनीतिमा लाभ हानिको त्यो हिसाब किताब पछि गरौँला। अहिले मैले देशका प्रति, जनताका प्रति, लोकतन्त्रका प्रति मैले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्छ भनेर म खडा भएँ। पौडेलजी, जाँदै भरतपुर महानगरको मेयरमा उम्मेदवारी दिँदै गर्दा तपाईँले चुनाव जित्ने आधारहरू के हुनु बताइदिनुहोस् त? के आधारहरू छन्? आधार त पहिला म काङ्ग्रेसको निष्ठावान कार्यकर्ता हुँ, त्यो दुनियाँले थाहा पाउँछ। म बेइमानी गर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, म अनियमितता गर्दिनँ। मैले चलाउने संस्थामा म ढिलासुस्ती हुन दिन्न। यी मेरा अनुभवका कुराहरू छन् र मेरो कमिटमेन्टको कुरा छ। र म राजनीतिलाई लाभको पद म ठान्दिनँ होइन। त्यसो भएको हुनाले चितवनवासीले ममाथि भरोसा गरेको छ र म तपाईँलाई बताउन चाहन्छु। अब एउटा स्वतन्त्र उठेको उम्मेदवारले त 500, 1000, 2000 भोट ल्याउँछ भन्छन्। मैले चुनाव चितवनमा जितेँ भने आश्चर्य नमान्नु होला। स्थिति त्यो छ। तर अब यसमा त धेरै कुराहरू इन्भल्भ हुन्छ। अन्य दलहरू, साना दलहरू जो सहकार्यबाट अघि बढ्न चाहन्छन्, ती दलहरूसँगको सहकार्य या स्वतन्त्र समूहहरू, विभिन्न सामाजिक संस्थाहरूको सँगको सहकार्यलाई कसरी अगाडि बढाउनु भयो? अब तपाईँले सोधिहाल्नुभयो, एकदम सान्दर्भिक कुरा सोध्नुभयो। मलाई यो बिपी पार्टीका यहाँ 3500 मत छ। उहाँहरूले स्टेटमेन्ट निकालेर मलाई सहयोग गर्ने, नेपाली काङ्ग्रेस बिपी नेपाली काङ्ग्रेस बिपीवालाले उहाँहरूले मलाई सहयोग गर्ने भनेर सुशील शेरचनले नै मलाई पटक टेलिफोन गर्नुभयो। उहाँले, दाइ तपाईँले उम्मेदवारी दिएपछि हाम्रो उम्मेदवारको काम छैन, हामी तपाईँलाई सहयोग गर्छौँ भनेको छ। अब मलाई जुन सेन्सिङ भएको छ, मैले जे बुझेको छु, विप्लव समूहको साथीहरूको पनि म प्रति सहानुभूति छ, सहयोग गर्नुहुन्छ भन्ने सूत्र मैले फेला पारेको छु। दोस्रो हो। तेस्रो, मैले तपाईँलाई अहिले म भन्न सक्दिनँ, तर मैले सहयोग पाउने तेस्रो र चौथो त्यस्तो समूह पनि छ। त्यो चाहिँ नि समयले त्यसको जवाब दिन्छ, तपाईँले थाहा पाउनु। तपाईँलाई अग्रिम शुभकामना छ, विजयको शुभकामना छ। एउटा स्वतन्त्र उम्मेदवारी दिएर पनि राजनीतिको विकृत पक्षलाई सुधार गर्ने जुन प्रतिबद्धता र साहस बटुल्नु भएको छ, यहाँलाई यो साहसमा थप सफलता मिलोस्, यहाँको राजनीतिक जीवन थप मजबुत र बलियो बनोस्, भरतपुरका जनताको सेवा गर्ने तपाईँको चाहना पुरा होस्, यो हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र जाँदै के भन्न चाहनुहुन्छ थप? म यो देश अगाडि बढ्न सकेको छैन, जुन गतिमा बढ्न सकेको छैन। हामीहरूले समग्रतामा पनि हेर्नुपर्छ र हामीले आफ्नो विवेकलाई बन्धक राखेर
खराबलाई खराब भन्न सकेनौँ, असललाई असल भन्न सकेनौँ भने हामी सदा सर्वदा हामी पतनोन्मुख हुन्छौँ। हामी खराबलाई खराब भनौँ र माटो समातेर यो देशको अहित हुने काम गर्दैन भनेर हामीहरू त सङ्कल्प गरौँ। म सबै पार्टीलाई, नेतालाई, यहाँको जनतालाई हार्दिक अनुरोध गर्न चाहन्छु।